सबैभन्दा ठुलो प्रभाव परेको अहिले चाहिँ टुरिज्ममै हो। हाम्रो दुईटा होटल भएर हाम्रो एउटा अपर्च्युनिटी नै भयो यो कि एउटा हामीले चालु राख्न सक्यौँ। नेपालीहरूको जसको नि हस्पिटालिटी भनौँ न, स्वागत गर्ने एउटा हामीहरूको रगतैमै छ। तर प्रश्न चाहिँ मैले धेरै इन्टरभ्यूमा पनि दिइसकेको छ यसको है। अब यसको चाहिँ के छ भन्दाखेरि हाम्रो सरकार र हाम्रो नीति बनाउने नीतिगत मन्त्रीज्यूहरू र उहाँहरूले चाहिँ अहिलेसम्म अब धेरै ठाउँमा तपाईँहरूले सुने जसरी आश्वासन पनि दिनुभएको छ। हाम्रो पास्ट हिस्ट्रीमा हामी ट्रेडरै हौँ। अहिले पनि हामी एमएस भनेपछि चाहिँ मेरो बुवा र बाजे र बुवाको नामबाट मालीराम शिवकुमार भनेर एमएस ग्रुप बन्या हो। एउटा नेपालमा अझ आइकोनिक भनौँ न, नेपालमा एउटा जस्तो पर नाइटको चाहिँ टेन्टेटिभ $400 to $500 चाहिँ पर नाइटको पर स्पेन्डिङ भन्छौँ हामी होइन, पर फ्यामिली भनौँ या पर कपल भनौँ, उहाँहरूको स्पेन्डिङ गर्ने टाइपकोले चाहिँ हामीले एकदम लग्जरियस रिसोर्ट बनाउनको लागि चाहिँ हामीले ल्यान्ड पर्चेस गरेका थियौँ। हाम्रो विचार कस्तो हुन्छ भन्दा एउटा चिजमा फुल फेजमा मास्टर बनिसकेपछि अर्को काम गर्ने भन्ने चाहिँ हामीहरूको चाहिँ एउटा ग्रुपैको चाहना र विचार हुन्छ। टेक्निकल र टेक्नोलोजी भन्ने चाहिँ जहिले पनि चाहिन्छ। सबैभन्दा ठुलो प्रभाव परेको अहिले चाहिँ टुरिज्ममै हो, जुन हामी सबभन्दा नयाँ यो सेक्टरमा र नेपालमै नै टुरिज्म सेक्टरमा चाहिँ हामीहरू सबैभन्दा नयाँ भनौँ न, डेभलप गरेर चाहिँ एकैसँग दुईटा होटल र तेस्रो होटल पनि हामीहरू बनाउने गर्दाखेरि चाहिँ सबभन्दा ठुलो प्रभाव चाहिँ होटल व्यवसायमा नै परेको छ। साथै अरू व्यवसाय पनि जुन अघि तपाईँले कपडा र यो धागो उद्योगहरू भन्नुभयो तिनीहरूमा नि परेको छ। त तिनीहरू चाहिँ बिस्तारै गरेर चालु चाहिँ भए। तर अब यो सर्भिस एरियामा त अब हामी कहाँ गेस्टै नआउने हो भने त हामीले सर्भिसै दिन नसक्ने हो। हाम्रो होटल चाहिँ चालु छ। नक्सालको चाहिँ ठमेलको चाहिँ हामीले बन्द गरिराखेका छौँ। तर अब टुरिस्टहरू नआए भएर चाहिँ अहिलेसम्म चाहिँ त्यो बिजनेस चाहिँ फस्टाएको छैन, स्लो नै भइराखेको छ। होइन, हामीले के गर्यौँ भन्दाखेरि हाम्रो दुईटा होटल भएर हाम्रो एउटा अपर्च्युनिटी नै भयो यो कि एउटा हामीले चालु राख्न सक्यौँ। हामीले ठमेलको पनि केही स्टाफहरूलाई नक्सालमा सिफ्ट गऱ्यौँ र अब नचल्नु भन्दा केही चल्नु राम्रो। र ठमेलको हाम्रो अलरेडी सायद 1.5 वर्ष जति भइसकेको थियो चालु गरेको। अनि नक्सालको चाहिँ हामीले एकदम चालु गर्न साथै भनौँ न 6 महिना जति नै हामीले बिलिङहरू गरेर चालु गर्न साथै प्रब्लम आयो भएर र एक तारिक होटल चालु गरिसकेपछि चाहिँ अझ बन्द गरेर चालु गर्नलाई चाहिँ धेरै ठुलो कस्ट र धेरै ठुलो टाइम लाग्छ। र त्यो हाम्रो 3 स्टार होटल भयो। यो चाहिँ हाम्रो 5 स्टार डिलक्स भएर यसलाई हामीले बन्द गरेर चाहिँ अझ चालु गर्न चाहिँ जति ठमेलमा नि हामीलाई प्रब्लम आउँछ। तर ठमेलको होटल चाहिँ हामीले 2-2.5 महिनामै रिभाइभ गर्छौँ। तर नक्सालको होटल अगर हामीले बन्द गरेर चाहिँ अझ चालु गर्ने भने स्टेक मिनिमम 6 महिना हामीलाई लाग्छ। र अर्को हाम्रो एसएस भनेको नै यसमा स्टाफहरू हुन्छ। र त्यो स्टाफहरूलाई हामीले अझ ट्रेनिङ गर्नु, स्टाफहरूलाई अझ सिकाउने। अब स्टाफहरूलाई बन्द गरेपछि त उनीहरू नि आफ्नो पेट पाल्नलाई त अरू होटलहरू अरू ठाउँमा जान्छ, अरू व्यवसायहरू गर्छ। त्यो भएर पनि हामीहरूको चाहिँ म्यानेजमेन्टले चाहिँ यो होटललाई चाहिँ चालु राखौँ। एउटा अब नेपालको लागि आइकोनिक नै हो बिल्डिङ ठाउँ र विभिन्न अवार्डहरू पनि हामीले पाइराखेका भएर चाहिँ एउटा चाहिँ नेपालको लागि चाहिँ यसलाई बन्द नगरौँ भनेर चाहिँ हामीहरूले चाहिँ त्यसलाई चाहिँ अब लसै गरेर पनि त्यसलाई हामीले चालु गरिराखेका छौँ। त्यस्तो होइन, के हुन्छ भन्दा एउटा त हामीहरू नेपालीहरूको जसको नि हस्पिटालिटी भनौँ न, स्वागत गर्ने एउटा हामीहरूको रगतैमै छ। उनीहरू हाम्रो नेपालमा म्यानेजमेन्ट गर्न आइराखेका छ। समस्याको पेरामा जस्तो अघि तपाईँले सरकारले के सपोर्ट गरे भने जस्तै हामीहरूले पनि आज कोही म्यानेजमेन्टमा आइराखेका मान्छेहरूलाई हामीले पनि उनीहरूलाई यस्तो बेलामा हामी एउटा लोकल मान्छे भएर सपोर्ट गरेनौँ भने अनि उनीहरू पनि आत्तिन्छन्। उनीहरू पनि भोलि त हामीलाई त उनीहरू त अघि मैले एउटा वर्ड भने नि कि स्टाफ भने हामीले एमएस ग्रुपले चाहिँ एसेट्स भनेर सोच्छौँ हाम्रो सम्पत्ति। त त्यो स्टाफहरू आज त्यति टाढाबाट कोही फ्रान्सबाट आउनु भएको छ, कोही इन्डियाबाट आउनु भएको छ, कोही नेपालकै छन्, कोही नेपालका नि हाम्रा स्टाफहरू जापानमा मेरिटमा काम गर्थे, उनीहरू नेपालमा होटल खोल्यो भने नेपालमा आइराखेका छन्। भन्यो भने चाहिँ उनीहरू म्यानेजमेन्टमा हुँदाखेरि पनि एज अ लोकल गार्जियन त हामीहरूले सपोर्ट गर्नु पर्यो उनीहरूलाई। तर प्रश्न चाहिँ मैले धेरै इन्टरभ्यूमा पनि दिइसकेको छ यसको है। अब यसको चाहिँ के छ भन्दाखेरि हाम्रो सरकार र हाम्रो नीति बनाउने नीतिगत मन्त्रीज्यूहरू र उहाँहरूले चाहिँ अहिलेसम्म अब धेरै ठाउँमा तपाईँहरूले सुने जसरी आश्वासन पनि दिनुभएको छ र सिस्टम पनि गर्नुभएको छ। त त्यो इम्प्लिमेन्टेसन चाहिँ अहिलेसम्म भएको छैन कि त्यसको के फाइदा र नोक्सान भन्ने।
मैले अस्ति पनि एउटा इन्टरभ्यूमा सानो एउटा के दिएको थिएँ भने हाम्रो चाहिँ सरकार भने चाहिँ हामीहरू व्यवसायको चाहिँ एउटा वान अफ द पार्टनर हो। जुन कि हामी लस गरौँ जे गरौँ आज हामीले रेभिन्यूको चाहिँ मोटामोटी एक्ज्याक्टली फिगर चाहिँ भन्दा नि एउटा मोटामोटी 50-55% चाहिँ हामीले गभर्मेन्टलाई चाहिँ सेयर गरे हुन्छ। जस्तै अब भ्याटै र इन्कम ट्याक्सै र अरू इन्ट्रेस्टहरू त अब ब्याङ्कमा जाने भयो, तर हामीले गभर्मेन्टलाई चाहिँ एउटा पार्टनरसिप तरिकाले सोचेर हामीहरूले चाहिँ उनलाई ट्याक्सहरू पे गरिराखेका हुन्छौँ। त्यही तरिकाले जब आज कुनै युनिट या केही चिज हामीले नोक्सानमा या केही चिजको अप्ठ्यारो पऱ्यो भने गभर्मेन्टले नि त्यो पार्टनरसिपबाट प्रफिट गरेको या गभर्मेन्ट चलिराखेको चिज पनि हामीहरूलाई चाहिँ त्यो पैसाको चाहिँ अलिकति सपोर्ट या अलिकति हामीले रेभिन्यूतिरबाट सपोर्ट गरिदियो भने चाहिँ हामीलाई पनि त्यसले चाहिँ एउटा प्रोजेक्टलाई चाहिँ सपोर्ट हुने भन्ने मात्र हो। त्यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ जुन एउटा चाहिँ उहाँले हामीलाई सफ्ट लोन रिफाइनेन्स गर्ने भनेर एउटा आश्वासन दिनुभएको थियो। त्यो आश्वासन अनुसारले चाहिँ उहाँहरूले चाहिँ एउटा लमसम आश्वासन र लमसम पैसा चाहिँ दिनुभयो। तर एउटा प्रोजेक्टलाई हेरेर जस्तै अब 100 करोडको प्रोजेक्ट छ त्यसलाई पनि 10 करोड दिँदै हुनुहुन्छ र 500 करोडको प्रोजेक्टलाई पनि 10 करोड दिँदै हुनुहुन्छ भने त्यो चाहिँ एउटा धेरै नै सानो अमाउन्टमा चाहिँ उहाँहरूले जुन रिफाइनेन्स गर्ने राष्ट्र ब्याङ्कले भन्दै हुनुहुन्थ्यो त्यसले चाहिँ धेरै नै कम हामीलाई इफेक्ट पर्छ। त्यसले चाहिँ कुनै पनि सपोर्ट भन्दा नि मिनिमाइज सपोर्ट मात्र हो। सपोर्ट छ हेर्नुहोस्, अब नपाउँदा त के पाए त राम्रो हो। त्यसले चाहिँ त्यति ठुलो चाहिँ इफेक्ट चाहिँ छ नि जुन हामीहरूको व्यवसायमा चाहिँ जुन नोक्सान छ या जुन क्यास यसलाई के भन्छ भन्दा क्यास लसै भनौँ न, त्यो चाहिँ हामीले चाहिँ परिपूर्ति गर्न चाहिँ सकेका छैनौँ गभर्मेन्टतिरबाट। हामी हाम्रो हिस्ट्री पास्ट हिस्ट्रीमा हामी ट्रेडरै हौँ। अहिले पनि हामी एमएस भनेपछि चाहिँ मेरो बुवा र बाजे र बुवाको नामबाट मालीराम शिवकुमार भनेर एमएस ग्रुप बन्या हो। अहिले पनि स्टिल त्यो कम्पनीमा चाहिँ हामीहरूको चाहिँ एसकेएफ डिस्ट्रिब्युसन भन्ने वर्ल्ड वाइज बेरिङको डिस्ट्रिब्युसन आज पनि छ। हामी वी आर स्टिल इन द ट्रेडिङ, फुल फेजमा ट्रेडिङ छ र अगाडि पनि हामीहरू ट्रेडिङको लागि चाहिँ हामीले मिलिनिया ग्लोबल भनेर चाहिँ विभिन्न किसिमका ब्रान्डहरूको इन्डियन इम्पोर्टेड ब्रान्डहरू ल्याएर अहिले पनि हाम्रो एउटा विङ चाहिँ ट्रेडिङमा राम्रो सँग ट्रेडिङ पनि गर्छौँ हामीहरूले। कस्तो भन्दा ट्रेडिङ भन्ने एउटा सेक्टर हो। ट्रेडिङ भनेको नि जस्तो अब तपाईँको एउटा म्यानुफ्याक्चरिङ गर्छ, त्यो म्यानुफ्याक्चरिङबाट हामीले इम्पोर्ट गऱ्यौँ, हामीले बेच्यौँ र एउटा म्यानुफ्याक्चरिङ भनिसकेपछि चाहिँ अब आफ्नै कन्ट्रीको रिसोर्सहरूलाई आफ्नै कन्ट्रीको मेन पावरहरूलाई युज गरेर र अर्को कस्तो भन्दाखेरि कहिले ट्रेडिङ राम्रो हुन्छ, कहिले हाम्रो किन पपुलेसन धेरै कम छ नेपालमा, त्यो भएर चाहिँ हामीले चाहिँ मल्टी स्टाइल र मल्टी सिस्टममा हामीले काम गरेनौँ भने चाहिँ त्यो एउटा सक्सेस बिजनेसम्यान चाहिँ हुँदैन भन्ने चाहिँ हाम्रा पूर्वजहरूले हामीले सिकायो भएर चाहिँ हामीले चाहिँ त्यो अनुसारले चाहिँ मल्टी फङ्सनल वर्कहरू मल्टी फङ्सनल कामहरू चाहिँ हामीहरूले डाइभर्सिफिकेसन चाहिँ गरिराखेका छौँ। यो हाम्रो चेयरम्यान साहबदेखि लिएर हाम्रो पुरा टिमको चाहिँ यो हाम्रो चाहिँ जस्तो एउटा विङ चाहिँ अब होटल लाइनमा डेभलप गर्ने र होटल लाइनमा लाग्ने भनेर चाहिँ जुन तपाईँले क्वेसन गर्नुभयो 5वटा काठमाडौँमा र काठमाडौँभन्दा बाहिर चाहिँ 7वटा भने 12वटा होटलको चाहिँ हामीले चाहिँ यो अराउन्ड 2018 और 19मा चाहिँ हामीहरूले एउटा सफ्ट एमओयू नै गरेका थियौँ र त्यसमा चाहिँ हामीले 2वटा चाहिँ आज सक्सेसफुल होटल चालु गऱ्यौँ र 3rd होटल चाहिँ हामीले कमलादीमा अलरेडी यो अब चालु गर्दैछौँ 3rd र बाँकीको चाहिँ जुन अब यो सकिसकेपछि 9वटा होटलको चाहिँ अब यो इनकमिङ चाहिँ कोभिडको र अब यो हामीले कहिले के गर्छौँ भन्ने चाहिँ हामीहरू चाहिँ अलिकति त्यसलाई चाहिँ सोचैमा छौँ। हामीले जस्तो हामीले भन्न त भन्यो 12वटा, तर कोभिड नआयो भए हामीहरू 1 बाई 1 गरेर चाहिँ हामीहरू सबै प्लानिङमा थियौँ। हामीहरू अलरेडी काठमाडौँको लागि त हामीले जग्गा नै एक्वायर गरिसकेका छौँ 5वटाको। तर अब यो कोभिडले गर्दाखेरि र यो अहिले जुन हाम्रो होटल चलिराखेको या भइराखेको होटलको चाहिँ इन्ट्रेस्ट खर्च चिजले चाहिँ यदि ब्याकफायर भइदिया हुन्छ कि त्यो ब्याकफायरले गर्दाखेरि चाहिँ हामीहरू अब नयाँ बिजनेस गर्ने कि यिनीहरूलाई स्टेबल गर्ने, पहिले त भएकोलाई सम्हाल्नु पर्यो। यो सम्हालिसकेपछि अनि अझै आई थिङ्क वी गो फर द वाट एभर यो हामीले भनिराखेका छौँ होइन, हामी जान्छौँ होला। तर अहिले चाहिँ फर्स्ट भएकै सबै बिजनेसलाई चाहिँ कन्ट्रोल गरेर कसरी फाइनेन्स मिलाउने, कसरी कन्ट्रोलिङ गर्ने, कसरी खर्च कम गर्ने, कसरी आम्दानी गर्ने भनेर चाहिँ ब्याकफायरलाई चाहिँ ठिक गरिसकेपछि चाहिँ हामी डेफिनेटली अब यो बिजनेसमा लागेको छ भने त अगाडि बढ्नै छ है। तर कहिले र के भन्ने चाहिँ मैले अहिले चाहिँ तपाईँले ठ्याक्कै जवाब दिन चाहिँ अप्ठ्यारो छ। हामी चाहिँ कमलादीमा र अर्को 4th प्रोजेक्ट चाहिँ हाम्रो ठिमीमा थियो
नयाँ ठिमी भन्छौँ जसलाई हामी होइन मध्यपुर ठिमी भन्ने त्यहाँ हाम्रो फोर्थ प्रोजेक्ट थियो र फिफ्थ प्रोजेक्ट चाहिँ एउटा नेपालमा अझ आइकोनिक भनौँ न नेपालमा एउटा जस्तो पर नाइटको चाहिँ टेन्टेटिभ $400 to $500 चाहिँ पर नाइटको पर स्पेन्डिङ भन्छौँ हामी होइन पर फ्यामिली भनौँ या पर कपल भनौँ उहाँहरूको स्पेन्डिङ गर्ने टाइपकोले चाहिँ हामीले एकदम लग्जरियस रिसोर्ट बनाउनको लागि चाहिँ हामीले ल्यान्ड पर्चेस गरेका थियौँ र त्यो चाहिँ अब अहिले चाहिँ यो कोभिडले गर्दाखेरि चाहिँ हामीहरूले त्यसलाई चाहिँ फेज वाइजमा नि नगरे एक तारिक रोकिदिउँ भने चाहिँ हाम्रो फ्यामिली र हाम्रो चेयरम्यान साहबले भन्नुभएको भएर चाहिँ हामीले चाहिँ अहिले त्यसलाई त्यहीँ अगाडि नबढ्ने भनेर बसेका छौँ। यो कस्तो हुन्छ भन्दाखेरि सबभन्दा बढी त हाम्रो नेपालमा पशुपतिनाथ र यो एउटा हामीलाई भगवानको भनौँ न एउटा यो कन्ट्री नै यस्तो राम्रो छ कि जस्तो अर्थक्वेक हुने बेलामा 1 वर्षमा रिभाइभ हुने कन्ट्री नेपालै हो वर्ल्डमा कहीँ पनि यति छिटो रिभाइभ। र यो मैले सुने है अब हामीहरू तपाईँहरू सबै मेरो विचार एउटा इयर्सको जस्तै लाग्छ है 2-4 वर्ष प्लस माइनस होला जहाँ पनि अर्थक्वेक आइसकेपछि ल्यान्ड प्राइस र डिमान्डिङ जहाँ पनि स्ट्याक्स हुन्छ घट्दै जान्छ। तर हाम्रो कन्ट्रीमा यति बढेर यति राम्रो भयो त्यो हामीले प्रक्रिया गर्न सक्दैनौँ सोच्नै सक्दैनौँ। त्यसै गरेर कोभिडमा यति महामारी भएपछि पनि सबभन्दा बढी हुने हो ल्यान्ड प्राइस र भनौँ न अब आज जस्तो सेयर भनौँ सेयर मार्केट भनौँ न कोभिड पछि यो दुइटै मार्केटले बुम ल्याएको छ भनिसकेपछि कुनै पनि बिजनेसको स्ल्याक्स आउँछ टाइम आउँछ प्रब्लम आउँछ त त्यसले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ ल यो अझ आउला भनेर डराएर बस्नु सट्टा अब भुइँचालो त नेचुरल चिज अझ आउन सक्छ कोभिड भने पनि अझ आउन सक्ला कोभिड भन्दा नि अरू ठुलो केही आउन सक्ला भनेर हामी घरमा बस्नु सट्टा त्यसलाई एक्सप्लोर गरेर अलिक स्ट्रङ बनेर झन् नयाँ नयाँ काम गर्दै नयाँ नयाँ एक्सप्लोर गऱ्यो भने त झन् राम्रो हुन्छ कि कन्ट्रीको लागि र आफ्नो लागि। होइन मैले अघि भने नि जस्तै हाम्रो विचार कस्तो हुन्छ भन्दा एउटा चिजमा फुल फेजमा मास्टर बनिसकेपछि अर्को काम गर्ने भन्ने चाहिँ हामीहरूको चाहिँ एउटा गुरुपैको चाहना र विचार हुन्छ होइन। अब हामीहरूले पहिले जस्तो अब पुरानो कामहरू हामीहरूले नछोड्ने र नयाँ कामहरू पनि हामीहरूले गरिराखेका हुन्छौँ। त्यसमा चाहिँ नयाँ सेक्टरमा चाहिँ एउटा हाम्रो होटल आयो भएर चाहिँ पहिले अब होटललाई म्याक्सिमम कतिवटा होटल सर्भाइभ गर्छ र कतिवटा होटल ल्याउन सक्छ भन्ने सोच बनाएपछि मात्र हामी अब टुरिज्मको अर्को सेक्टरतिर जान्छौँ होला। र अघि मैले जुन एउटा भने नि कि जुन अर्थक्वेक पछि र कोभिडको कुरामा नि त्यही गरेर मेरो एउटा पर्सनली चाहिँ के छ भन्दाखेरि टुरिज्म सेक्टर आउनलाई एटलिस्ट अ इयर और मोर देन 1 इयर भने मतलब 2 वर्षसम्म लाग्ला। त्यो 2 वर्षपछि चाहिँ नेपालमा अझ राम्रो बुम टुरिस्टको होला। अहिलेसम्मको अब मेरो एजमा मैले हेर्दाखेरि जे चिज हाम्रो नेपालमा बिग्रिएको छ नि त्यो चाहिँ 2-3 वर्षमा यति राम्रो रिभाइभ भएको छ कि त्यो चाहिँ एउटा भनौँ न हामीले अपर्च्युनिटी नै हो त्यो नेपालको लागि। अघि मैले जुन भगवान बस्ने देश भने नि त्यो अनुसारले चाहिँ यहाँ केही पनि चिज भनौँ न आज तपाईँहरू पत्रकारहरू आउनु भएको छ हजुरहरूको केही चिज खराब भयो भने 1-2 वर्षमा त्यो यति रिभाइभ भएर राम्रो भइदिन्छ नि कि मैले बेकार छोडे हो यो काम यो त गरिराख्नुपर्ने काम हो भन्ने चाहिँ यहाँ चाहिँ अपर्च्युनिटी चाहिँ भएर चाहिँ हामीले चाहिँ अब यो बिजनेसमा लागेको छ यसलाई चाहिँ सकेसम्म बढाउँदै जाने भन्ने चाहिँ चाहना छौँ। अहिले हामी त अब नयाँ अपार्टमेन्टमा नि जाँदैछौँ भक्तपुरमा हामी नयाँ अपार्टमेन्ट पनि बनाउँदैछौँ अराउन्ड 221 युनिट जति होला त्यसमा है। र रिभाइभ भने कस्तो एउटा हाम्रो ब्रान्ड पनि आफ्नो सनराइजको छ र हाम्रो जुन कस्टमर भनौँ न हाम्रो जुन अब बायरहरू भन्छ यसलाई एक्चुअली होइन फ्ल्याट बायरहरू उहाँहरूसँग सम्बन्धहरू राम्रै छ र कुनै कहिलेकाहीँ चाहिँ कुनैसँग अब नराम्रो पनि हुन्छ तर म्याक्सिमम युनिटहरूसँग हाम्रो राम्रो भएर चाहिँ त्यहाँ समस्याहरू पनि हामीहरूले सल्भ गर्छौँ। उहाँहरूले हाम्रो परेको समस्याहरू त दुवैतिर पर्छ समस्या सल्भ गरे हुन्छ र त्यो अनुसारले चाहिँ हाम्रो त्यति खराब चाहिँ भएन। बरु हामीले चाहिँ यो अर्थक्वेक पछि चाहिँ 2 वर्ष जति चाहिँ म चाहिँ यता होटलमा पुरै इन्भल्भ थिएँ भएर अलिकति हाम्रो चाहिँ युनिटमा हाम्रो चाहिँ प्रब्लम अलिकति मार्केटिङ चाहिँ विक भएको थियो र हामीहरू चाहिँ अलिकति युनिट होल्ड पनि गरौँ किन एप्रिसिएट पनि हेर्नु पऱ्यो लेट पनि भइसकेको थियो किन 1-1.5 वर्ष त भुइँचालोले गर्दाखेरि सबै प्रडक्टहरू त सेलै हुन्न थियो नि 1 वर्षपछि सेल चालु भयो यो जस्तो मैले भने नि ल्यान्ड पुलिङहरूदेखि सबै अनि त्यो बेलामा चाहिँ 1 वर्ष जति चाहिँ हामीले स्टप गरेर चाहिँ अहिले चाहिँ हाम्रो अलमोस्ट युनिटहरू धेरै नै कम छन् सबैभन्दा धेरै कम भनौँ न अब त्यो 2-5% भन्ने त अब भइरहन्छन् होइन 221 युनिटको छ प्रोग्राम अहिले ड्रइङ चाहिँ 221 को हाम्रो इन्टिरियर र
आर्किटेक्टले चाहिँ हामीले 221 युनिट आउँछ भनेको छ। उनीहरू स्टडी गर्दैछ 10-20 युनिट प्लस माइनस हुनसक्छ। अहिले स्टार्टिङ फेजमै छ हामीहरू। अनि पहिला त तपाईँले हाई राइज बिल्डिङमा भने नै हाई नै हुने हो, टच टु स्काई भन्छ हाम्रो यो टेक्निकल ल्याङ्ग्वेजमा होइन। जस्तै अब जग्गा सकिँदै गयो भने मान्छेहरू माथि नै जान्छ भनौँ न। त्यो अनुसारले चाहिँ अब अहिले चाहिँ मेरो जति पनि युनिट बिका छन् नि उनीहरूको चोइस चाहिँ माथि नै छ। अब मैले कस्टमरलाई तिमी किन माथि किने, तपाईँ किन माथि किन्दै हुनुहुन्छ भन्ने चाहिँ हामीले सोध्दै। बरु पहिले चाहिँ तलको बिक्थ्यो। आफ्टर यो भुइँचालो चाहिँ अहिले जति पनि मेरा युनिटहरू बिका छ नि प्लस 7-8 युनिटहरू बिका छ भनौँ न। 8 तलाभन्दा माथिकै नै उनीहरूले किनिराखेको छ भने त्यो चिजले चाहिँ त्यति तरास र डराउनु पर्ने चाहिँ स्थिति छैन भन्ने चाहिँ देख्छ। एज अ बाइङ कस्टमर भने सबभन्दा ठुलो हो, यदि उनीहरूको चोइस सबैभन्दा ठुलो हाम्रो लागि भने नि उहाँहरूले चाहिँ त्यो चुज गर्दै हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ के भनौँ भन्दाखेरि नेपालमा अहिले पनि हाई राइजको स्कोप चाहिँ बढी छ भन्छु म। हेर्नुहोस् के हुन्छ भन्दाखेरि टेक्निकल र टेक्नोलोजी भन्ने चाहिँ जहिले पनि चाहिन्छ। अब जुन हाम्रो सानो लगानीकर्ताहरूलाई त्यो टेक्नोलोजी दिने र टेक्निकल सपोर्ट दिने या त गभर्मेन्ट हो या पब्लिक सेक्टर हो। पब्लिक सेक्टरमा त्यति ठुलो हाम्रो कृषि जन्य देश भएर चाहिँ हामीले चाहिँ त्यति ठुलो सपोर्ट हामीहरू प्राइभेट सेक्टरले पनि दिन सक्दैन, सरकारले पनि दिन सक्दैन। र अर्को प्राइभेट सेक्टरले के डेभलप गर्छु भने यहाँको सिस्टममा भनौँ न त्यो अब बिउदेखि लिएर सबै टेस्टिङदेखि लिएर इट्स टेक टाइम भन्यो भने कुनै त्यस्तै कन्ट्रीको कुनै ठुलो कन्ट्रीको एक्सपिरियन्स भइसकेको कन्ट्रीको या एक्सपिरियन्स भएको कन्ट्रीको कम्पनी आएर हाम्रा कृषकलाई हामीले सिकाएर या उनीहरूलाई अपग्रेडै हो, त्यसलाई अपग्रेड भनिन्छ। जस्तै होटल त जसले पनि चलाउन सक्छ, होटल त चल्छ नि, तर हामीले ब्रान्ड ल्याउँछौँ। हामी कुनै पनि नेपाली प्रडक्टको ब्रान्ड ल्याउँछौँ। हामी लाएको कुनै पनि चिजको ब्रान्ड हुन्छ, हाम्रो आफ्नै देशको पनि ब्रान्ड हुन्छ या हामी अर्काको देशको पनि ब्रान्ड त युज गरे हुन्छ। नाम त हुन्छ नि हाम्रो आफ्नै नाम जस्तै। भन्दाखेरि कृषिमा चाहिँ हामीहरूको जति जग्गा छ, जस्तो हाम्रो यहाँको के अरे प्रोडक्टिभ सोइल भनौँ होइन, या अब यो तपाईँको फर्टिलाइजर सोइल भन्छौँ होइन, त्यो सोइलमा चाहिँ हामीले अगर कुनै बाहिरको कन्ट्रीले या बाहिरको कम्पनी आएर डेभलप गर्छ र उनीहरूले सिकाउँछ भने यो चाहिँ धेरै ठुलो अपर्च्युनिटी हो। किन उनीहरूले के लान्छ हामीसँग, हाम्रो जग्गा लाँदैन, हाम्रो के लाँदैन, हाम्रो मिल्दैन। हामीले आज एउटा जग्गामा भनौँ न अब एक रोप्ने जग्गामा सपोज मैले कुनै चिज उत्पादन गर्छु, त्यो 100 किलो निस्किन्छ भने उहाँहरूको टेक्नोलोजीले त्यो 200 किलो हुन्छ भने पुरा जनताले ठिक हुन्छ नि। त्यो उनीहरूले त सिकाउन आउने, उनीहरूले डेभलप गर्ने हो, उनीहरूले हाम्रो कस्ट कम गर्ने हो भन्दाखेरि त्यो चाहिँ पोजिटिभ नै सोच्नुपर्छ हाम्रो जति पनि किसान भाइहरूले।